दशमी नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ वरिष्ठ पत्रकार र मिडियाकर्मी अनि कुशल ट्रान्सलेटर पनि हुनुहुन्छ थोमस बोगटी सर। हामीलाई स्वागत छ तपाईँलाई मिडियामा। हस्, एकदम धन्यवाद। आज मात्रै संसद भवनमा चाहिँ विश्वासको मत चाहिँ प्रचण्डको नाममा 157 भोट गयो भने एक भोट चाहिँ तटस्थ रह्यो। तपाईँले यो कसरी हेर्नुभएको सर? अब यसलाई मैले कसरी हेरेको छु भने होइन, नम्बर एक त पहिला एमाले काङ्ग्रेस त्यो पछि सबैजना मिलेर कसलाई नङ्गाएका थिए त? काङ्ग्रेसले नङ्गायो यो पालि? होइन होइन, यी सबैजना मिलेर कसलाई नङ्गाइरहेका थिए त भन्नु न? जनताले नङ्गाएको हो नि? होइन होइन, यिनीहरू सबैजना मिलेर पछि जुन काङ्ग्रेस थियो नि त, हजुर, काङ्ग्रेसले चाहिँ जुन एउटा भनौँ न धर्मनिरपेक्षताको जुन वकलात थियो त्यसको विरुद्ध पाइला चाल्दै काङ्ग्रेसले एउटा नचाहिने काम गरेको थियो यो वर्ष। थाहा छ तपाईँहरूलाई? यो वर्ष चाहिँ तिनीहरूले के भन्दै थियो भने अब काङ्ग्रेसमा एउटा हिन्दूहरूलाई अगाडि बढाउने काम भएको थियो होइन, र त्यो लिखित रूपमा त्यो पत्र जारी भएको थियो, र लिखित रूपमा त्यो पत्र जारी भए लगतै काङ्ग्रेस सरकारबाट बाहिरियो र रवि लामिछाने, त्यसपछि एमाले र त्यसपछि काङ्ग्रेस त आउट भएको थियो। त्यसपछि यो प्रचण्डको जुन पार्टी थियो माओवादी यिनीहरू सरकारमा आएका थिए होइन, हजुर हजुर, तर त्यो एउटा प्रब्लम्याटिक सिचुएसन भयो भनेर चाहिँ काङ्ग्रेस सरकारमा आउनको लागि चाहिँ रविलाई बाहिर निकालेर राष्ट्रिय स्वतन्त्रता पार्टीलाई कमजोर भेटाएर चाहिँ त्यसलाई बाहिर निकाल्न खोजेर एमाले काङ्ग्रेस र फेरि यो प्रचण्डको माओवादी मिलेर सरकार बनाउन प्रयास भइरहेको थियो। तर विडम्बना काङ्ग्रेस सम्पूर्ण राष्ट्र स्वतन्त्रता पार्टीसँग होइन तर रविसँग, ती हजारौँ काङ्ग्रेसहरू एकजना त्यो रविसँग लड्दा लड्दै त्यो काङ्ग्रेस पनि हार्यो। यहाँ त रवि लामिछानेले सिद्ध्याउनको निम्ति त राष्ट्रिय स्वतन्त्र पार्टीको नैतिकता सिद्ध्याउनको निम्ति त यहाँनिर त धेरै लागि परेको थियो। हिजो मात्रै अब रवि लामिछानेले डेस्कबाट नै भनिदिनु भयो कि 1.5 वर्षको निम्ति मलाई प्रधानमन्त्री दिन्छु भनेको लिक गर्दै मैले भन्दाखेरि गगन थापा चाहिँ बाख्रा चोर हो, बाख्रा चोरले चाहिँ यस्तो गर्यो भनेर यस्तो आइरहेको छ नि त यो जति पनि यो त होइन, यो त एउटा राजनीतिको एउटा खेल हो। किनभने यिनीहरूको बिचमा चाहिँ तपाईँको स्वार्थ हुन्छ, यसरी राष्ट्र स्वतन्त्र पार्टीले काङ्ग्रेसलाई चाहिँ भनौँ न साथ दिएको बापत चाहिँ रविलाई मन्त्री प्रधानमन्त्री बनाउने हो। तर 1.5 वर्ष प्रधानमन्त्री दिन्छु भनेर त्यही त, यदि काङ्ग्रेसलाई साथ दिएको बापत त कन्डिसन छ नि त, तर कन्डिसन त पुरा गर्न सकेन नि त्यही रविले। रविले के गरे, मौका पाउने बित्तिकै प्रचण्डसँग मिलेर एमालेसँग मिलेर सरकार बनाए नि त यिनीहरूले। अनि रविका त्यत्रा धेरै होइन नेताहरू कार्यकर्ताहरू मन्त्री भएका छन् अहिले होइन, काङ्ग्रेसलाई बाहिर निकालेर भनेपछि यहाँ त गगन थापाले धोका दिएको होइन, यहाँ धोका त दिएको हो रविले। वास्तवमा बुझ्ने हो भने राजनीतिक पाटोले हेर्ने हो भने जुन सम्झौता उनीहरूको बिचमा भएको थियो मौखिक सम्झौता, त्यो मौखिक सम्झौताको जुन एउटा विश्वसनीयताको एउटा भूमिका खेल्नु पर्थ्यो रविले, त्यो भूमिका त यिनले खेल्न सकेनन्। भनेपछि रविले अहिले जसलाई पनि धोका दिन सक्छन् सिवाय हाम्रो माओवादी पार्टीलाई अहिले होइन, भित्रभित्र प्रचण्डजी र रविको बिचमा केही समझदारी जस्तो भएको जस्तो पनि देखिन्छ। तर उता काङ्ग्रेस निरन्तर के भइरहेको छ, विक्षिप्त भइरहेको छ। किन विक्षिप्त भइरहेको छ भन्दाखेरि चाहिँ सेकुलरिज्मको जुन एउटा झन् आस्था छ, जुन सबै धर्मावलम्बीहरूले चाहिँ आफूले चाहेको धर्महरू राम्रोसँग पालना गर्न पाउनुपर्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि एउटा यस्तो सङ्गठन त्यो काङ्ग्रेसबाट बाहिर निस्कियो जसले चाहिँ के भन्न थाल्यो भने अब यो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ, अरू धर्महरूलाई हामीले ओझेलमा पार्नुपर्छ भन्ने प्रकारको मन्तव्य भएको पत्र उहाँले सर्कुलेट गर्नुभयो, जुन चाहिँ नेपाल देशको लागि अन्तर्राष्ट्रिय जगतमा निकै घातक थियो। त्यत्रो रगत बगेको छ सेकुलरिज्म ल्याउनको लागि, धर्मनिरपेक्षता ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि, संघीयता ल्याउनको लागि 62-63 त्यत्रो ठुलो आन्दोलन भयो, यहाँ त राजा महाराजाको नि हत्या भएको छ। यो
धर्मनिरपेक्षता लाउनको लागि भनेपछि यहाँ ठुलो मूल्य चुकाइएको छ। यो ठुलो मूल्य चुकाइएको बापत जुन एउटा यो धर्मनिरपेक्षता आएको छ, संघीयता आएको छ, गणतन्त्र आएको छ र लोकतन्त्र आएको छ, यसको विपरीत काङ्ग्रेसका ती अतिवादी मूलधारमा लागेका हिन्दूवादी का केही पण्डित वादी सोच विचार र मनसाय भएका व्यक्तिले चाहिँ अब यो देशमा चाहिँ सेकुलरिज्म हुनु हुँदैन भन्ने प्रकारको जस्तो मनसाय त्यहाँ बाहिर आइसकेपछि चाहिँ काङ्ग्रेसले धेरैलाई धोका दियो, काङ्ग्रेसले प्रचण्डलाई पनि धोका दियो र काङ्ग्रेसले रवि लामेछानालाई पनि धोका दियो र आखिर काङ्ग्रेस के भयो त सरकारबाट बाहिरियो र फेरि सरकारबाट अथवा जुन छिर्ने मौका छ जस्तो लाग्थ्यो छिर्ने पाएनन्। अहिले त अब यस्तो अवस्थामा आयो कि आज त अब काङ्ग्रेसको बिर्गोमै चाहिँ तालाबन्दी भयो, गेटमै तालाबन्दी भयो, अब त अब काङ्ग्रेसको केही सिप लागेन भन्ने आइरहेको छ नि। यो अब यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ त नि? होइन, काङ्ग्रेसको जुन चाहिँ भनौँ न जुन अब पञ्चायतलाई अन्त गरेर जुन एउटा डेमोक्रेसी ल्याउनु पर्छ, प्रजातन्त्र ल्याउनु पर्छ भन्ने जुन मुभमेन्ट उहाँले चलाउनु भएको त्यो मुभमेन्ट त सफल भयो नि त। तर त्यो मुभमेन्ट पछिको अर्को मुभमेन्टको पाटो के थियो त त्यो त उनीहरूले पूर्ण रूपले बिर्सेन नि त। त्यति बेलादेखि नै काङ्ग्रेसले जब सफलता पायो त्यति बेलादेखि नै जनतालाई उनीहरूले धोका दिए नि त। राजाको साथ दिने, हिन्दूवादीहरूलाई साथ दिने काम त त्यति बेलादेखि भइरहेको थियो, जबकि उनीहरूको एउटा ताराले चाहिँ धार्मिक स्वतन्त्रतालाई होइन प्रतीक गर्छ भनेर त राख्दाखेरि पनि त्यो धार्मिक स्वतन्त्रता भन्दा पनि अब धर्मनिरपेक्षताको स्वतन्त्रता हुनु पर्यो भनिरहेका छन् जनताहरूले, तर उनीहरूले बनाउन सकिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि धेरै सुरुवातीका दिनदेखि नै काङ्ग्रेसले जनतालाई र उसलाई साथ दिइरहेका राजालाई पनि धोका दिँदै आइरहेको छ र अहिले आएर अब जनताको मन पनि मरिसक्यो होला। जनता पुराना पुराना जनताहरू जो बिपी कोइराला होइन त्यस्तो कोइराला परिवारदेखि एकदमै उनीहरू चाहिँ मन्त्रमुग्न भएका थिए, अब ती कोइरालाका परिवार छैनन्, अहिले कोइरालाका परिवार देखिनन् कतै पनि। त्यस कारणले गर्दाखेरि पनि अब यो काङ्ग्रेसको जुन लेजेन्डरी मुभमेन्ट, लेजेन्डरी कामहरू छ, यो चाहिँ अब एउटा सम्झनाको रूपमा मात्र, स्मृतिको रूपमा मात्र अब जनताको माझमा रहनेवाला छ। यदि निरन्तर उहाँले नयाँ आएका ट्रेन्डहरूलाई पक्राउन सक्नु भएन, नयाँ आएका नयाँ शैलीका अब देशलाई कसरी चलाउने, राष्ट्रलाई कसरी चलाउने, समाजलाई कसरी चलाउने, यो विश्व बन्धुत्वको भावना राखेर उनीहरूले एकअर्काप्रति एउटा ध्रुवीकरण गर्न सक्नु भएन भने यिनीहरू चाहिँ माओवादीका अगाडि टिक्न सक्ने छैन। किन माओवादीले चाहिँ ठ्याक्क समय सुहाउँदो, समय सापेक्ष पाइलाहरू चाल्ने गरेको हामीले देखेका छौँ। प्रचण्डजीले त्यो एकदमै राम्रोसँग चालेको हामीले देख्यौँ। त्यस कारणले गर्दाखेरि यसपालि पनि उहाँले चाहिँ विश्वासको मत जितेर फेरि उहाँ चाहिँ प्रधानमन्त्री भइरहनु भएको छ, होइन? हजुर। तर दुःखको कुरा काङ्ग्रेसले के गर्यो भन्दाखेरि चाहिँ फेरि रविलाई, रविसँग निरन्तर सङ्घर्ष गरेर रविको त्यो चरित्रमाथिको त्यो दागलाई देखाउन प्रयास गरेर चाहिँ आफूलाई पावरमा ल्याउन प्रयास गरिरहेको थियो, तर त्यो सफल हुन सकिरहेको देखिनौँ हामीले। भनेपछि अब काङ्ग्रेसको दिन गयो भन्न खोज्नु भएको चाहिँ, अब काङ्ग्रेस त टिक्न सक्दैन, अब त्यसको दिन गयो, यिनीहरू सबै भ्रष्टाचारीका झुन्डहरू हुन्, गुन्डाका झुन्ड हुन् भन्न खोज्नु भयो? अब गुन्डा त जुनै पनि पार्टीमा छ, हेर्नुहोस् होइन, रवि लामेछाने पनि एउटा गुन्डै हो होइन, वास्तवमा भनियो भने माफिया नै हुन् यिनी पनि, होइन? ती 12 भाइमध्येका पछिको यी 13 भाइमा आउँछन्, यो कुरा पनि याद गर्नुहोला। त्यस कारणले गर्दाखेरि यिनी 13 भाइ नभइदा भए यिनीहरू 12 भाइको कुरा थाहा हुँदैन थियो है। 12 भाइ पछिको 14 भाइ, चौध भाइको हो त्यो पो हामीलाई थाहा हुनुपर्नेवाला भएको छ। र कुरा के छ भन्दाखेरि चाहिँ अब समय के भएको छ, जनताले सबै कुरा बुझ्दैछ, जनताले एउटा खालि यो मुखले मात्र कुरा गर्ने होइन तर काम गरेर देखाउने मानिस खोजिरहेको छ, होइन? जनतालाई चाहिँ विभिन्न प्रकारको चाहिँ हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर अहिले पढे लेखेका मानिसहरू ल्याउने, अहिले चाहिँ एउटा नयाँ एउटा भनौँ न वेब चलेको छ, तरङ्ग चलेको छ, होइन? राष्ट्र स्वतन्त्र पार्टीले चाहिँ कहिले अक्सफोर्ड पढेको मान्छे ल्याउने, कोही चाहिँ एकदमै पिएचडी गरेका मान्छे ल्याउने, डक्टरहरू ल्याउने, त्यसपछि चाहिँ कोही चाहिँ एउटा विदेशी श्रीमान श्रीमती भएका मानिसहरू ल्याएर चाहिँ एउटा प्रभावशाली भएका ती व्यक्तिहरू ल्याउने, होइन? अनि यसरी ल्याएर चाहिँ अब हामीले चाहिँ अब देशलाई चलाउँछ, किन अब देशलाई चाहिँ पहिलाका मन्त्री प्रधानमन्त्री अनपढ थिए भनेर चाहिँ जनताको आँखामा त धु छार्न यिनले चाहिँ प्रयास गरिरहेका छन्। तर प्रचण्ड त अशिक्षित व्यक्ति होइन नि त,
प्रचण्ड त अब 32 सिटले 89 सिटलाई घुमेर व्यक्ति हैन अशिक्षित व्यक्ति होइनन् बाबुराम भट्ट अशिक्षित व्यक्ति होइनन् हैन धेरै त्यस्ता नेताहरू छन् जो अशिक्षित छैनन् बर एउटा काम गर्दा के हुन्छ भन्दाखेरि चाहिँ यदि साच्चैकै शिक्षित व्यक्तिले तपाईँ चलाएको चाहनुहुन्छ सबै पार्टीमा शिक्षित व्यक्तिलाई ल्याउनुहोस् न सक्नुहुन्छ भने तर शिक्षित व्यक्तिले मात्र देश चल्दैन अन्त्यन्त्यमा छौँ थोमस सर अहिले जुन संसद भवनमा एउटा बाँदर बिरालो जस्तो कुकुर बिरालो जस्तो खेल भइरहेको छ तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ होइन यो त निरन्तर भइरहन्छ यो कुकुर बिरालोको खेल निरन्तर भइरहन्छ होइन खास गरी त नियम कानुन बनाउनु जाने व्यक्ति नै कुकुर बिरालो जस्तो भइदिएपछि हामी के सिक्ने त यहाँबाट होइन नियम कानुन बन्छ अनि बनिसकेपछि चाहिँ कुकुर र बिरालोको यो एउटा मुसा र बिरालो भन्छु म चाहिँ यो भइरहन्छ होइन अनि त्यसपछि अब यो के हुन्छ भन्दाखेरि चाहिँ मुसालाई निरन्तर बिरालोले हेप्ने कामहरू पनि भइरहन्छ अब अहिले रवि लामिछाने बिस्तारी शक्तिमा दोस्रो पटक गृहमन्त्री बन्दै गर्दाखेरि फेरि पनि अब यी एउटा मुसा हुनाले राजनीतिक पार्टीहरूको लागि त राष्ट्र स्वतन्त्र पार्टी त अब काङ्ग्रेसको अगाडि के नै हो र होइन त्यसपछि प्रचण्डको अगाडि के नै हो र त्यसपछि हाम्रो एमालेको अगाडि के नै हो र यदि भनौँ न व्यक्तिगत रूपमा चुनावहरू लड्ने हो भने होइन तर सधैँ एउटा कस्तो छ भने यिनीहरूको समझदारीमा चाहिँ एउटा चाहिँ भनौँ न संयुक्त बनाएर चाहिँ अगाडि बढिरहेको केसमा चाहिँ एउटा भनौँ सम्झौता गरेर अगाडि बढिरहेका छन् यसरी चाहिँ यो पद दिने त्यो पद दिने भनेर मिलाएर चाहिँ खाने भाँडा बनाइरहेका छन् यो केसमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ प्रधानमन्त्री प्रचण्ड माओवादीका भइसकेपछि माओवादीको प्रचण्डको मन धेरैले जित्न प्रयास गरेको छ होइन तर कतिचोटि नजानिँदो प्रकारले केही पार्टीबाट गल्ती हुने बित्तिकै अहिले प्रचण्ड चाहिँ एकदमै चनाखो भएर पाइला सारिहाल्नु भएको छ अचेल त्यो चाहिँ राम्रो हो फेरि सिस्टम विधिको शासनलाई अहिले प्रचण्डले कतै कतै पालन गर्न थाल्नु भएको छ र जबसम्म विधिको शासन प्रचण्डले पालन गर्छन् त्यति बेलासम्म प्रचण्डलाई कसैले पनि तल पार्न सक्छ जस्तो मलाई लाग्दैन र अर्को पटक पनि प्रधानमन्त्री बन्न सक्ने सम्भावना मैले प्रचण्डमा देखेको छु यदि निरन्तर उहाँले जुन एक्सन उहाँले लिनुभयो काङ्ग्रेसको विरुद्धमा हजुर होइन त्यस्तै प्रकारको त्यो जो व्यक्ति विधिको शासनको अधीनमा रहन चाहँदैन जो चाहिँ यो चेक एन्ड ब्यालेन्सको यो शक्तिको पृथक शक्तिको एउटा अधीनमा रहन चाहँदैन त्यस्ता पार्टीलाई चाहिँ प्रधानमन्त्रीले सहन सक्नु हुँदैन र यो यस्तो सहने गर्नुभयो होइन घुस खानुभयो संयुक्तमा रहनुभयो भने निरन्तर देश डुब्ने काम हुन्छ फेरि देशलाई उचाल्ने काम धेरै गाह्रो हुनेवाला छ त्यस कारणले गर्दाखेरि गल्ती गर्ने बित्तिकै त्यो एक्सन लिने अहिले चाहिँ एकदमै महत्त्वपूर्ण आवश्यकता भएको छ त्यस कारणले गर्दाखेरि अब जुन पाइला प्रचण्डजीले चाल्नु भएको छ हामी त्यसको लागि चाहिँ सलाम ठोक्न चाहन्छौँ र त्यसै कारणले गर्दाखेरि प्रचण्डजीले कतै कतै विश्वासको मत जितेका पनि हुन् न कि यो रवि लामिछाने र काङ्ग्रेसको बिचमा भएको यो द्वन्द्वले होइन तर प्रचण्डजीले जुन पाइला चाल्नुभयो जुन केही सुधारात्मक कामहरू पनि भएको छ प्रचण्डबाट त्यस्ता सुधारात्मक कामहरू देखेर पनि जनताको मन अथवा जुन सांसदहरू छन् जुन शक्तिशाली मान उनीहरू केही प्रकारले चाहिँ सन्तुष्ट छन् प्रचण्डप्रति त्यस कारणले गर्दाखेरि पनि उहाँले चाहिँ विश्वासको मत जितेको खालि खालि काङ्ग्रेस र रविको विरुद्ध चर्केको द्वन्द्वले मात्र होइन हस् सर समय र संवादको निम्ति धन्यवाद हस्